नमस्कार सबैजनालाई। आज युनिट 41 को मिनिङ यहाँ के भन्यो, थुराइबरो हे बस्यो। ड्राइभर स्क्रु ड्राइभर हुन्छ नि, स्क्रु ड्राइभरद्वारा गरी हेर्नुहोस्। बुझ्नुभयो? यो थुराइबा भनेको स्क्रु ड्राइभर, हामी के नटहरू खोल्न युज गर्छौँ नि हो त। अनि यहाँनिर के भन्दैछ, खासु यङ छप्की ग्यास वेल्डिङ मेसिन, ग्यास वेल्डिङ मेसिन। खाज्यदा जुदा, खाज्यदा जुदा पुर्याइदिनु लगिदिनु। खरे छ ग्राहक क्लाइन्ट, खरे छ ग्राहक क्लाइन्ट। सोनिम पाहुना। खेल्छो खेन्देल तार बटार्ने कस्ने मेसिन, खेल्छो खेन्देल तार बटार्ने कस्ने मेसिन भनेको छ। यो मेसिन भन्नाले पनि यो कस्तो भने हँसिया जस्तै हुन्छ, तर बाङ्गो चाहिँ हुँदैन, सिधा खालको हुन्छ, अलिकति बेन्ड भएको हुन्छ। कोर्स बुक पढ्दै हुनुहुन्छ भने त्यसमा हुन्छ है यो। अनि अर्को खोङ्गुहाम औजार बक्स, खोङ्गुहाम औजार बक्स। खोङजाङजाङनिम म्यानेजरज्यू, खोङजाङजाङनिम म्यानेजरज्यू। खुमङ भनेको प्वाल, खुमङ भनेको प्वाल। खुबुरिदा बङ्ग्याउनु, खुबुरिदा बङ्ग्याउनु मोड्नु। खराइन्द ग्राइन्डर, ग्राइन्द यन्साकी दुईटै भनेको ग्राइन्डर। यो ग्राइन्डरको काम के हो, चिल्याउने काम हो, चिल्याउनलाई यसलाई प्रयोग गर्छ। बुझ्नुभयो? कुन्था चुड्याउनु, कुन्था चुड्याउनु। नामु काठ रुख, नामु काठ रुख। नासामोत पेजकिला, नासामोत पेजकिला। नथु नट। निफ पिलास, निफ पिलास, निफ पिलास। थेबे रन्दा, थेबे रन्दा। थुदुरिदा हिर्काउनु, थुदुरिदा हिर्काउनु, थुदुरिदा हिर्काउनु। थुराइब स्क्रु ड्राइभर, थुराइब स्क्रु ड्राइभर। थुल्याउँदा ल्याउनु, थुल्याउँदा ल्याउनु। तुल्था पाल पार्नु, तुल्था पाल पार्नु। लोङ्नो छुफुलाइ लामो चुचो भएको पिलास, लामचुचे पिलास, लामो चुचो भएको पिलास। माङ्छी हतौरा ह्यामर, माङ्छी हतौरा ह्यामर। मोत किला काँटी, काँटी हुन्छ नि हामी ठोक्छौँ त्यो। मुगप्ता गरौँ हुनु, गरौँ, मुगप्ता गरौँ हुनु। मुन्जे समस्या, मुन्जे समस्या। फाइसु वस्तु चेप्दा प्रयोग गर्ने, यो चित्रमा देख्दै हुनुहुन्छ नि फाइसु हो यस्तो खालको हुन्छ है। अनि फाक्ता ठोक्नु, फाक्ता ठोक्नु। बेन्डिङ्गी बेन्डिङ, यो बेन्डिङ्गी यहाँ छ हेर्नु त, बेन्डिङ यस्तो हुन्छ। यो प्याकेजिङहरू हुन्छ नि, प्याकेजिङ गर्न यसलाई प्रयोग गर्छ बेन्डिङ्गी। बुझ्नुभयो? जतिखेर प्याकेजिङहरू गर्छ, प्याकेजिङ फोजाङ खाँदा गर्छ नि, त्यतिखेर यसलाई प्रयोग गर्छ। फ्याक भित्ता पर्खाल, फ्याक भित्ता पर्खाल। फोल्थु बोल्ट, हेर्नु त चित्रमा हो यस्तो खालको हुन्छ बोल्ट। ल अब अर्को फुचिदा टास्नु, फुचिदा टास्नु। साफो खाक्सी, खाक्सी पेपर। फर्निचर बनाउँदा प्रायः यसको धेरै प्रयोग गर्छ। साङहाङ अवस्था स्थिति, साङहाङ अवस्था स्थिति। सुङ्कोत टुप्पो तिखो भएको साधन, यो चित्रमा देख्दै हुनुहुन्छ नि यस्तो खालको। सुङ्कोत टुप्पो तिखो भएको साधन। सोइजिरे फलाम बङ्ग्याउने साधन, चित्रमा हेर्नु त, सोइजिरे फलाम बङ्ग्याउने साधन। सुगोङ्गु हाते औजार, सुगोङ्गु हाते औजार। सुफेन रेन्ची, सुफेन रेन्ची। आमुरी जतिसुकै जेसुकै, आमुरी जतिसुकै जेसुकै। एयर कम्प्रेसर, एयर कम्प्रेसर, एयर कम्प्रेसर, एयर कम्प्रेसर। चित्रमा हेर्दै हुनुहुन्छ हो त्यो। यल्ता खोल्नु, यल्ता खोल्नु। ओल्लिदा चढाउनु, ओल्लिदा चढाउनु। योङछब्बुङ वेल्डिङ गर्ने रड, वेल्डिङ गर्ने रड। अब कस्तो खालको रड त, हामी जुन झ्यालहरूमा जोड्छौँ, झ्यालहरू जोड्छौँ त्यो रड भनेर सोच्नुहुन्छ होला। यो चित्रमा हेर्नु, योङछप वेल्डिङ, योङछब्बुङ वेल्डिङ रड। योङछफादा वेल्डिङ गर्नु, योङछफादा वेल्डिङ गर्नु। उसन पहिला, उसन पहिला। उन्बानादा ओसार्नु, उन्बानादा ओसार्नु। इल्चिग चाँडै सबेरै, इल्चिग चाँडै सबेरै। छार्दा काट्नु, छार्दा काट्नु, छार्दा काट्नु। छागप दोगु काम गर्ने औजार, छागप दोगु काम गर्ने औजार। छन्गी योङछप्की इलेक्ट्रोनिक वेल्डिङ मेसिन, छन्गी योङछप्की
इलेक्ट्रोनिक वेल्डिङ मेसिन अघि ग्यासको वेल्डिङ मेसिन थियो अहिले चाहिँ इलेक्ट्रोनिक वेल्डिङ मेसिन छ है छन्गी छल्ताङ्गी छन्गी छल्दाङ्गी छन्गी छल्दाङ्गी विद्युतीय कटिङ मेसिन लाइनबाट चल्ने कटर मेसिन छनसन बिजुलीको तार छनसन बिजुलीको तार छनसन बिजुलीको तार छनसन रिल बिजुलीको तार जुन हुन्छ नि बेरेर राखेको हुन्छ कि काठको बट्टा जस्तो हुन्छ एउटा ठुलो त्यसमा बेरेर राखेको हुन्छ छनसन रिल बिजुलीको तार छलगोक्की कटिङ मेसिन छलगोक्की कटिङ मेसिन छल्दान हादा काट्नु छल्दान हादा काट्नु छमगम हादा निरीक्षण गर्नु छमगम हादा निरीक्षण गर्नु छमगम हादा निरीक्षण गर्नु छङ छिनो गल छङ छिनो गल छेयान हादा सुझाव दिनु छेयान हादा सुझाव दिनु छेजारिए आफ्नो ठाउँमा छेजारिए आफ्नो ठाउँमा छेजो अप उत्पादनमूलक छेजो अप उत्पादनमूलक छेफुम वस्तु सामान छेफुम वस्तु सामान छोइदा कस्नु छोइदा कस्नु छुल रेती छुल रेती छाता खोज्नु छाता खोज्नु यो छाता खोज्नु छल्सा फलामको तार छल्सा फलामको तार छल्सारुल फेदा फलामको तार सिधा गर्नु छल्सारुल फेदा फलामको तार सिधा गर्नु खन्थुरोल प्यानल कन्ट्रोल प्यानल थोप आरा फाइसुरेन्सी फाइफुरेन्सी पाइप रेन्च फाइफुरेन्सी पाइप रेन्च फेन्सी पेन्चिज फेन्सी पेन्चिज फेदा सिधा पार्नु फेदा सिधा पार्नु फोजाङ हादा प्याकिङ गर्नु फोजाङ हादा प्याकिङ गर्नु फुल्ता फुकाउनु खोल्नु फुल्ता फुकाउनु खोल्नु फुलाइय चुचे पेन्ची फुलाइय चुचे पेन्ची फेरियो हान आवश्यक पर्ने फेरियो हान आवश्यक पर्ने हेन्दुगा हाते ठेला हेन्दुगा हाते ठेला होइसु थु उत्तोलक वल्सिन फुदुरप्ता ज्यादै हल्का ज्यादै नरम काम गर्न एकदम नरम जस्तै एउटा मेसिन हामीले युज गरिरहेछ 3-4 वर्षदेखि एउटा मेसिन युज गर्यो त्यसको ठाउँमा अर्को नयाँ मेसिन लिएर आयो अब त्यो नयाँ मेसिनले राम्रो काम गर्छ हल्का काम गर्छ कि पुरानोले डेफिनेटली नयाँले राम्रो काम गर्छ नि हल्का हुन्छ सजिलो हुन्छ नि हो त्यो अवस्थामा त्यस्तो सेन्टेन्स बोल्दाखेरि चाहिँ यसलाई प्रयोग गर्दा भयो नरम भयो हल्का भयो वल्सिन फुद्रो भयो एकदम सजिलो भयो त्यस्तो भन्न पाइन्छ यिनीहरू त्यति गाह्रो त हुँदैन अब 40 देखि यता चाहिँ ल आजको लागि यति